सफ्ट टकको नयाँ अङ्कमा दर्शक तथा श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। आज अन्तर्राष्ट्रिय योग दिवस पनि पर्दो रहेछ। यहाँहरू सबैलाई योग दिवसको शुभकामना। यसै सम्बन्धमा भारतीय राजदूतावासले एउटा योग शिविर आयोजना गरेको रहेछ लाइन्चौरमा। उक्त कार्यक्रममा हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित नहुने कुरै भएन। उक्त कार्यक्रमलाई योग शिविरलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले योगले स्वास्थ्यमाथि सकारात्मक असर पर्ने, नियमित योग गर्दाखेरि मानसिक र शारीरिक स्वास्थ्यमा सकारात्मक असर पर्ने बताउनु भएको छ। यो विभिन्न सञ्चार माध्यमहरूले यस समाचारलाई प्राथमिकताका साथ प्रस्तुत गरेका छन्। हाम्रो राष्ट्रिय दैनिक, राज्यको स्वामित्वमा रहेको दैनिक गोरखापत्रमा प्रकाशित यस सम्बन्धी समाचारको अंश यहाँलाई पढेर सुनाऊ। कन्टेक्स्ट सेट गर्न सजिलो होला। प्रधानमन्त्री शेरबहादुर देउवाले तनावमुक्त शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासमा योगको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। एकदम धीर गम्भीर शब्दहरू प्रयोग भएको छ। अलि हामी जतिको मान्छेलाई अलि बुझ्न पनि गाह्रो हुने जस्तो। यो चाहिँ अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा भारतीय राजदूतावासले मङ्गलबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको रहेछ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुका साथै व्यक्ति तनाव मुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता बढ्ने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने उल्लेख गर्नुभएको छ। उहाँले साँच्चै नै सकारात्मक हुनुपर्ने अवस्था छ। अलिकति यसै सम्बन्धमा यो अन्तर्राष्ट्रिय योग दिवसकै छेक पारेर संयोग भनौँ कि के भनौँ, हाम्रो नेपाल आयल कर्पोरेसनले पुनः मूल्य वृद्धि गरेको समाचारहरू आएको छ। पेट्रोलको मूल्यमा 27 रुपियाँ 21 रुपियाँ हुनुपर्छ। 178बाट 149, 200 नै किन नपुर्याएको होला। 200 लगभग रुपियाँ प्रति लिटर पुर्याएको छ मूल्य। यसै गरेर डिजलको मूल्य चाहिँ 192 पुगेको छ। 27 रुपियाँ प्रति लिटर मूल्य वृद्धि भएको छ। यसै गरेर एभिएसन फ्युलको मूल्यमा पनि वृद्धि भएको छ, वृद्धि गरिएको छ। यो कति पटक मूल्य वृद्धि भयो गत 1 वर्षमा मैले चाहिँ गनिसाध्य हुन छाडिसक्यो। यसै गरेर यो कुकिङ ग्यास, खाना पकाउने ग्यासमा चाहिँ मूल्य वृद्धि गरेको छैन। तर पनि यति मूल्य वृद्धि गर्दा पनि सरकारकै अर्को संस्था हो, राज्य सञ्चालित गोरखापत्र संस्थान जस्तै अर्को सेतो हात्ती हो नेपाल आयल निगम पनि। यो नेपाल आयल निगम पनि सरकारबाटै सञ्चालित। यसले जति पटक मूल्य वृद्धि गरोस्, जति पटक मूल्य वृद्धि गर्दाखेरि पनि त्यो फुटनोट जस्तोमा अन्त्यमा यति समायोजन गर्दा पनि नेपाल आयल निगमलाई यति घाटा हुन्छ भनेर भन्ने त्यो लाइन चाहिँ कहिल्यै छुटेको देखिँदैन। यो इन्डियन ओइल कर्पोरेसनलाई बाँकी बुझाउनु पर्ने कारण देखाई
अनि अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा रुस युक्रेन युद्ध आदिको कारण देखाएर पनि यो मूल्य वृद्धि गरिएको छ। विगतमा जस्तै यस बेला पनि यसरी नै मूल्य वृद्धि गरिएको छ। यस सम्बन्धमा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाइ वक्तव्य पनि पढेर सुनाउनेछु, अंश यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाइलाई अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकले समेटेको छ। मन्त्री बडुले इन्डियन आयल कर्पोरेसनलाई तिर्नुपर्ने रकम बक्यौता रकम बढ्दै जाने भएकोले मूल्य समायोजन गरिएको बताएका छन् भनेर लेखेको छ। संसदमा सार्वजनिक महत्त्वको विषयमा जवाफ दिँदै मन्त्री बडुले मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति देखा परेको कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको छ, यो हामीहरूलाई पनि थाहै छ। यो सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई जेठ मसान्तसम्म करिब 50 अर्ब घाटा हुन गएको छ। इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब बक्यौता रहेको छ। तिर्नुपर्ने बक्यौता रकम बढ्दै जाने भएकोले मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति देखा परेको छ। मूल्य बढ्नुभन्दा पहिलेको स्थितिमा पेट्रोलमा प्रति लिटर 31 रुपैयाँ 28 पैसा घाटा रहेको स्मरण गराएका छन् मन्त्री बडुले। पेट्रोलियम पदार्थको बिक्रीबाट निगमलाई हुने नोक्सानीलाई मध्यनजर गर्दै 2079 असार 6 गतेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाइएको छ। यस्तो अवस्था छ। यो मूल्य वृद्धि हुनुका कारणहरू एउटा नेपाल आयल निगम भित्र पनि केही कारणहरू होलान्। सरकारको हस्तक्षेप, सरकारले करमाथि कर थोपर्ने जुन गरेको छ नि यो नेपाल आयल निगम माथि, त्यो भनेको करदातामाथि थोपरिने कर हो, त्यो पनि कारण होला। त्यहाँ भित्रको पेथिती पनि कारण होला। अन्तर्राष्ट्रिय परिप्रेक्ष्य त छँदैछ। यसमा हामीले विचार गर्नुपर्ने कुरा के पनि छ भन्दाखेरि हामी यो संसारमा कहिल्यै मूल्य स्थिर नहुने पेट्रोलियम पदार्थ आयात गर्नको लागि पेट्रोलियम पाइपलाइन निर्माण गरिराखेका छौँ। यो अम्लेखगञ्जसम्म पाइपलाइन पेट्रोल आयात गर्नको लागि उता भारतबाट पेट्रोलियम आयात गर्नको लागि पेट्रोलियम पाइपलाइन निर्माण गरेर आयात गरिराखेका छौँ। यसै गरेर कुरा के पनि छ भन्दाखेरि सिलिगुडी झापा पेट्रोलियम पाइपलाइन निर्माण गर्ने कुरा हुँदैछ। यसै गरेर त्यो जुन अम्लेखगञ्जसम्म आइराखेको पेट्रोलियम पाइपलाइन छ त्यसलाई विस्तार गरेर चितवनसम्म अझ काठमाडौँसम्म नै ल्याउने योजना दीर्घकालीन योजना रहेको बुझिएको छ। यस्तो समाचारहरू आइरहन्छन्। त्यो चाहिँ कुन देशमा यो सब भइराखेको छ भन्दाखेरि जलस्रोतको धनी नदी खोलाहरूबाट जलविद्युत कम्तीमा पनि देशलाई आवश्यक पर्ने जलविद्युत उत्पादन गर्न सकिने देशमा हामी पेट्रोलियम पदार्थ आयात गरिराखेका छौँ। डिजल, पेट्रोल, कुकिङ ग्यास आयात गरिराखेका छौँ। अनि जलविद्युत, यहाँ उत्पादित जलविद्युत चाहिँ कौडीको मोलमा विदेशमा बेच्ने, भारत हुँदै बङ्गलादेशसम्म नै बेच्ने प्रपञ्च चलिराखेको छ। त्यसै अनुसार केही समय अघि माथिल्लो कर्णाली जस्तो आकर्षक योजना जलविद्युत आयोजनाको गोदान सम्पन्न भयो, भारतीय कम्पनीलाई दिइयो। त्यसपछि अरुण तेस्रोको गोदान सम्पन्न गरियो, भारतीय कम्पनीलाई नै दिइयो। त्यसपछि
अरुण चौथो, त्यसै गरी तल्लो अरुण, त्यसपछि पश्चिम सेती, त्यसपछि सेती 6 जलविद्युत आयोजनाहरू एकदम आकर्षक, कति बहुउपयोगी जलविद्युत आयोजनाहरू विदेशीलाई के भनौँ, भारतीय कम्पनीलाई एकदमै अपारदर्शी ढङ्गले दिइएको छ। यो के भन्दाखेरि यी हाम्रा जीवनदायिनी नदी खोलाहरू हुन्। यिनले पहिला हाम्रा आवश्यकताहरू पुरा गर्नुपर्छ। यो देश र जनताको सेवामा यिनीहरूको उपयोग हुनुपर्नेमा संसदमा नलगिकन पहिला संसदमा यस्ता प्राकृतिक स्रोतको बाँडफाँडका लागि गरिने सम्झौताहरू संसदको 2/3ले पारित गर्नुपर्ने प्रावधान हुँदाहुँदै पनि महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि भएको छ। 2046 विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनपछि अहिले त कुनै एकदमै अनौपचारिक ढङ्गले बुद्ध जयन्ती मनाइराखेको बेला पनि खुरुखुरु फटाफट नदी खोलाहरू गोदान गरिन्छ। यस्तो यो देशको भाग्य भविष्य निर्धारण गर्ने हाम्रा यस देशका जल स्रोतका आवश्यकताहरू कति छन्, खानेपानी हामीहरूलाई कति चाहिन्छ, अबको 50 वर्षमा जलविद्युत कति चाहिन्छ, सिँचाइको लागि कति पानी चाहिन्छ, मत्स्य पालनको लागि कति पानी चाहिन्छ भन्ने केही विचार नगरिकन फटाफट यस देशका अमूल्य निधिहरू सुम्पिँदैछ। तर यसको केही विरोध हुँदैन। कुनै राजनीतिक दलले, कुनै राजनीतिक दलको भ्रातृ सङ्गठनले, जुन विद्यार्थी सङ्घहरू, विद्यार्थी सङ्गठनहरू हुन्छन् नि, तिनीहरूले चुसम्म बोल्दैनन् यसरी नदी खोलाहरूको गोदान हुँदाखेरि। तर जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ तब चाहिँ आगो सल्किन्छ सडकमा। किन यो त जब हामी आफ्ना नदी खोलाहरूमाथि आफ्नो अधिकार यसरी गुमाउँदै जान्छौँ भनेपछि हामीसँग ऊर्जाको लागि कुन चाहिँ स्रोत बाँकी रहन्छ यो पेट्रोलियम पदार्थहरूको आयात बाहेक। ध्यान राख्नु होला, मैले पेट्रोलियम पदार्थको आयातको पक्ष पोषण गरेको होइन, आयात हुनुपर्छ भनेको होइन। म त भनिराखेको के छु भन्दाखेरि यसको प्रयोग कम हुनुपर्छ। यसको सट्टा जलविद्युत, यो हरित ऊर्जा, त्यो देशभित्र खपत हुने गरी देशवासीहरूकै लगानीमा विदेशी ऋण लिनु पर्यो नै भने पनि हामीले आफैले तिर्ने गरेर हामीले आफैले बनाउनुपर्छ भनिराखेको छु। तर हामी चाहिँ फटाफट गोदान गरिराखेका छौँ। कोशी सम्झौतादेखि गण्डक सम्झौता हुँदै महाकाली सन्धि, त्यसपछि माथिल्लो कर्णाली, अरुण तेस्रो, तल्लो अरुण, अरुण चौथो, सेती आयोजना, पश्चिम सेती आयोजना मैले भनेको, र सेती 6 आयोजनासम्म आइपुग्दासम्म हामीले एउटै छिमेकीलाई फाइदा हुने गरी देश र नागरिक, नेपाली नागरिकका पुस्ता दर पुस्तासम्मलाई यो कुनै हिसाब गर्न नसकिने गरी घाटा हुने गरी हाम्रा स्रोतहरू छिमेकीलाई सुम्पेका छौँ। प्रत्येक राजनीतिक परिवर्तनपछि हामीले यही गरेका छौँ। अनि हाम्रो गति पेट्रोलियम पदार्थमा को आयातमा चर्को मूल्य तिरेर आयात गर्नुमा निर्भर नभएर के हुन्छ त? यो हामीले सोध्नुपर्ने प्रश्न हो। यो सडकमा प्रदर्शन गरिराखेका विद्यार्थीहरूले आफ्नो राजनीतिक नेतृत्वलाई यति प्रश्न सोध्न सक्नुपर्छ। यो साँच्चै नै राष्ट्रघाती सम्झौताहरू, सन्धिहरू भएका हुन्। यसको यो सच्याइनुपर्छ भनेर माग गर्नुपर्छ उहाँहरूले। यो सडकमा आगो बालेर यो प्लेइङ टु द ग्यालरी भन्छन् नि, यो जनमत क्यास गर्नको लागि मात्रै प्रदर्शन गर्नुको कुनै अर्थ छैन। उहाँहरूले त यो जुन गोदान भइराखेको छ त्यसको विरोध गर्नुपर्छ।
नेपालका नदी खोलाहरू नेपालको अधिकतम हितमा प्रयोग हुनुपर्छ भनेर आवाज उठाउन सक्नुपर्छ उहाँहरूले। म आगोको कुरा गर्दै थिएँ, युवाहरूमा आगो हुन्छ, यो आगो बेला बेला सल्किन्छ। अहिले नेपालमा पनि यही पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि यो आगो सल्किएको छ। हामी पटक पटक विदेशी राष्ट्रहरूका सम्बन्धका क्रममा खुबै प्रयोग गर्छौँ यो डेट ट्र्याप भनेर, ऋणको पासोको कुरा गर्छौँ। हो, यही पेट्रोलियम पाइपलाइन, यही पेट्रोलियम पदार्थमा हाम्रो निर्भरता, त्यसको आयात, चर्को मूल्य तिरेर त्यसको जुन आयात गरिराखेका छौँ त्यो आयात हाम्रो लागि गलपासो साबित हुनेछ। हामीले बेलैमा यसको विकल्प सोचेनौँ भने, हामी जलविद्युततर्फ स्विच गरेनौँ भने यो श्रीलङ्कामा चाइनिज डेट ट्र्याप भने जस्तो नेपालमा पेट्रोलियमका पदार्थहरूको चर्को मूल्य तिरेर गरिने आयातका कारण पनि डेट ट्र्याप सिर्जना हुने अवस्था देखिन्छ। यसतर्फ विचार गर्नुपर्ने आवश्यकता छ। मैले यो डेट ट्र्याप, पेट्रोलियम पदार्थहरूको आयातका कारण सिर्जना हुने डेट ट्र्यापको चर्चा गरिराखेको थिएँ। यस सम्बन्धमा अलिकति स्पष्ट पारौँ। यो कसरी जोडिएको छ भन्दाखेरि, पेट्रोलियम पदार्थहरूको जब मूल्य वृद्धि हुन्छ, जीवनको कुनै क्षेत्र, वस्तु तथा सेवा कुनै पनि त्यस्तो रहँदैन जसको मूल्य वृद्धि हुँदैन। अर्थात् पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि बस भाडा बढ्छ, ढुवानीको भाडा बढ्छ, यसको मतलब खाद्यान्नहरूको मूल्य बढ्छ, पानीको मूल्य बढ्छ। यस्तै अनेकानेक सबै क्षेत्रहरूमा मूल्य वृद्धि हुन्छ, सबै वस्तुहरूको मूल्य वृद्धि हुन्छ अनि सबै सेवाहरूको पनि मूल्य वृद्धि हुन्छ। किन भन्दाखेरि अहिले पनि विश्व अर्थतन्त्र र नेपालकै अर्थतन्त्र पनि यो पेट्रोलियम पदार्थहरूले नै ऊर्जा दिएर सञ्चालन भइराखेको अर्थतन्त्र छ। यसै कारण पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि हुँदा वस्तु तथा सेवाहरूको मूल्य पनि बढ्छ अनि जीवन स्तर घटेर जान्छ। जब मूल्य वृद्धि हुन्छ, जीवनको गुणस्तर घटेर जान्छ। तपाईको स्वास्थ्य सेवाको मूल्य पनि वृद्धि हुन्छ, खानेपानीको पनि मूल्य वृद्धि हुन्छ। अब अन्य खाद्य पदार्थहरूको मूल्य वृद्धि हुन्छ, अन्य सेवाहरू कुनै अछुतो रहँदैन। त्यही भएर हामीहरूले यस पेट्रोलियम पदार्थहरूको विकल्प खोज्न ढिला भइसकेको छ। म आगोको कुरा गर्दै थिएँ, युवाहरूमा रहेको आगोको कुरा गर्दै थिएँ। यो आगो नेपालमा सानो देश, सानो तहमा सल्किएको देखिँदैछ। यो छिटै निभ्ला पनि, यो धेरै समय रहन्नन् त्यस्तै देखिएको छ। 1-2 दिन प्लेइङ टु द ग्यालेरी भने जस्तो गरेर प्रदर्शन हुन्छ, केही सम्झौताहरू हुन्छन्, सानातिना सहुलियतका कुराहरू हुन्छन् अनि साम्य पनि हुन्छ। अनि यो अलिकति कस्तो भन्दाखेरि पेट्रोलियम पदार्थहरूको मूल्य घटाउँदाखेरि पनि के भइदिन्छ भन्दाखेरि खुला सीमा मार्फत त्यो सहुलियत दरमा नेपालीले पाउनुपर्ने पेट्रोलियम पदार्थहरू सीमा पारी पुर्याइन्छ, तस्करी गरिन्छ। यसो गर्दाखेरि पनि फेरि घाटा हुने, फेरि ऋणको बोझ थपिने हामीहरूलाई नै हो। यसको विकल्प फेरि पनि जलविद्युत नै हो। जलविद्युतको उत्पादन र अधिकतम खपत हुनुपर्छ भन्ने लाग्छ। अनि यो आगोको कुरा गर्दै थिएँ। यो भारतीय जनता पार्टीले इन्डियामा जुन अग्निवीर सेनामा भर्ती गर्नको लागि जुन अग्निवीर योजना ल्याएको छ, त्यसका कारण भारतका विभिन्न 12 भन्दा बढी राज्यहरूमा युवाहरूले प्रदर्शन गरिराखेका छन्। यस सम्बन्धमा एउटा अर्को भिडियो पनि तयार गरेको छु। त्यसैले यस भिडियोमा चाहिँ त्यस अग्निवीर अग्निपथ
यो भर्ती योजना सम्बन्धमा धेरै चर्चा गर्ने छैन। 12 भन्दा बढी राज्यहरूमा युवाहरू आक्रोशित भारतीय सेनामा, जल, स्थल, वायुसेनामा भर्ती भएर देशको सेवा पनि गर्ने अनि आफ्नो र परिवारको भविष्य पनि सुनिश्चित गर्ने सपना बोकेर वर्षौँदेखि तयारी गरिराखेका, शारीरिक अभ्यासहरू गरिराखेका, अध्ययनहरू गरिराखेका सिपाही तहका, खास गरेर ती तहका युवाहरू भड्किएका छन्। उनीहरूले विभिन्न राज्यहरूमा प्रदर्शन गरेका छन्। नेपालसँग जोडिएका बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल लगायतका राज्यहरूमा, त्यसै गरेर अन्य राज्यहरू छन्, हिमाचल प्रदेश, राजस्थान, यसै गरेर 12 जति राज्य र हिमाचल प्रदेश, राजस्थान, गुजरात, उत्तर प्रदेश लगायतका, तेलङ्गाना लगायतका राज्यहरूमा उनीहरूले प्रदर्शन गरिराखेका छन्। यो आगो निभिराखेको छैन। सरकारले आश्वस्त गर्न चाहेको छ, तर युवाहरू आश्वस्त भइराखेका छैनन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सेनामा जाने भनेको कुनै अरबपति, खरबपतिका छोराछोरीहरू होइनन्। राजनीतिक नेतृत्व, राजनीतिक दलका नेताहरूका छोराछोरीहरू होइनन्। उच्च सैनिक अधिकारीका छोराछोरीहरू पनि प्राय सिपाही तहमा जाँदैनन्। त्यसै गरी उच्च पदस्थ सरकारी कर्मचारीका छोराछोरीहरू पनि सेनामा प्राय जाँदैनन्। जाने भनेको किसानका छोराछोरी हो, मध्यम वर्गीय परिवारका छोराछोरीहरू हो। यस जुन अग्निवीर, अग्निपथ भर्ती योजनाले ती युवाहरूको सपनाहरूमा तुषारपात गरेको छ भनिँदैछ। उनीहरू आक्रोशित छन्। जुन खर्च, जुन समयको लगानी, जुन आर्थिक लगानी गरेर उनीहरूले तयारी गरिराखेका थिए, कतिले शारीरिक परीक्षा अनि यो मेडिकल टेस्ट पनि पुरा गरिसकेका थिए, खाली लिखित परीक्षा मात्रै बाँकी थियो। अब त्यो सबै क्यान्सल भएको छ, पुनः दिनुपर्ने भएको छ। अनि यो चाहिँ हेर्दाखेरि भन्नलाई चाहिँ युथफुल प्रोफाइल मेन्टेन गर्नको लागि गरिँदैछ। सेनाको जलस्थल र वायुसेनामा एउटा युथफुल प्रोफाइल मेन्टेन गर्नको लागि भनिँदैछ। अहिलेको उक्त सेनाहरूमा कार्यरत जवानहरू, कार्यरत सैनिकहरूको औसत आयु 32 वर्ष छ भनिँदैछ। त्यसलाई घटाएर 25 देखि 26 वर्षसम्म ल्याउने अनि सेनालाई चाहिँ अझ बढी जोसिलो, अझ बढी छरितो, अझ बढी शक्तिशाली बनाउने योजना छ भनिँदैछ। यो अहिले के पनि छ भन्दाखेरि भारतमा चुनाव 2 वर्षपछि हुँदैछ। त्यसपछि भारतीय जनता पार्टी पुनः सत्तामा आउँछ कि आउँदैन त्यो भन्न सकिने अवस्था छैन। अहिले चाहिँ यो आक्रोश जुन सडकमा फैलिएको छ, यो लोकसभाको चुनाव अनि प्रदेश सभाको चुनावहरू पनि ती चुनावहरू पनि अबको 2 दिनमा हुँदैछन्। यो जुन आक्रोश छ, युवाहरूको आक्रोश पोखिएर सडकमा छताछुल्ल भएको छ, त्यसले कतै यस निर्वाचनमा भारतीय जनता पार्टीले पराजय भोग्नुपर्ने त होइन भन्ने आशंकाहरू पनि हुँदैछन्। 1 महिनापछि फेरि राष्ट्रपतिको चुनाव हुँदैछ। त्यसमा पनि कतै न कतै यस चुनावको छाया भन्नाले यो अशान्तिको, यो जुन नयाँ भर्ती योजना छ त्यसको असर राष्ट्रपतीय चुनावमा पनि पर्छ कि भनिँदैछ। अनि यसको एउटा नेपाल पक्षीय पाटो पनि छ। धेरैजसो कतिपय नेपाली युवाहरू भारतीय सेनामा भर्ती हुन पनि चाहन्छन्। अब त्यो उनीहरूको भर्ती पनि यही अग्निपथ स्किम अन्तर्गत, अग्निपथ योजना अन्तर्गत नै हुनेछ भन्ने बुझिएको छ। यसरी आगो सल्किएको छ, एक किसिमको आगो सल्किएको छ इन्डियामा, नेपालमा। अझ नेपालका मैले अघि भनिहालेँ बिहार लगायतका
स्थानहरूमा असाध्यै हिंसा भड्किएको छ। ट्रेनका रेलका डिब्बाहरू जलाइएका छन्। यात्रुहरूले बडो अलिकतिले मात्रै ज्यान जोगाउन सकेको जस्तो एकदमै डरलाग्दो अवस्था छ। ज्यान जोगाएर रेलका डिब्बाहरूबाट भागेर ज्यान जोगाउनु परेको अवस्था छ। एकदम उद्दण्डतावादी तत्त्वहरूको पनि यसमा संलग्नता भएको छ, संलग्नता देखिँदैछ भनेर भारतीय सुरक्षा निकायहरूले गिरफ्तारीहरू पनि गरिराखेको अवस्था छ। यो यस्तो नेपाल भारत दुवैतिर जुन अशान्ति छ, जुन आगो लागिराखेको जस्तो अवस्था छ, त्यस परिप्रेक्ष्यमा यो जुन योग दिवस, अन्तर्राष्ट्रिय योग दिवसले अब एक किसिमको शान्ति ल्याओस्, हामीमा सकारात्मक सोचको विकास होस्। असाध्यै जटिल समय छ यो। आर्थिक मन्दीको पनि प्रक्षेपण गरिँदैछ। विश्वमा आर्थिक मन्दी व्याप्त हुने, कति धेरै देशहरू आक्रान्त हुने प्रक्षेपण गरिँदैछ। नेपालमा पनि मूल्य वृद्धिले सगरमाथा नाग्न थालिसक्यो। तर यस्तो मूल्य वृद्धिको बेलामा सरकारले काटेमाथि नुनचुक, विकल्पहरू छैनन् होला त्यति धेरै, तर सरकारले काटेमाथि नुनचुक गर्ने भने जस्तो, नुनचुक लगाइदिने भने जस्तो अझ चहर्याउने, जनताको घाउमा चहर्याउने काम गरिराखेको छ। यस्तो अवस्थामा यसभन्दा अगाडिका कार्यक्रमहरूमा पनि मैले भनेको छु, अस्टिरिटी भनिन्छ, मितव्ययिता भनिन्छ। त्यो जनताको सेवा तथा सुविधाहरूमा कटौती गरेर होइन कि नेताहरूको सेवा तथा सुविधाहरूमा कटौती गरेर मितव्ययिता ल्याउनु पर्ने समय हो। सरकारी गाडीहरूको प्रयोग कति कटौती गर्न सकिन्छ? नेताहरूले पाएको, खाइपाइ आएको सेवा सुविधा, आवासदेखि पत्रिका भत्तासम्म पाउँछन्, उनीहरूले पिए भत्तासम्म पाउँछन्। यो ती सबै भत्ताहरूमा कटौती गर्नुपर्ने समय हो। जनतामाथि मूल्य वृद्धि, करमाथि करको बोझ थोपरेर मात्रै यो समस्याबाट पार पाइन सक्ने अवस्था छैन। जति मन शान्त गर्न खोजे पनि यो जुन चर्किँदै गएको, उकालो लाग्दै गरेको मूल्य वृद्धि छ, त्यस्तो बेलामा त कुनै तपस्वीको पनि मन शान्त हुन सक्ने छैन। प्रधानमन्त्री, मन्त्री, उच्चपदस्थ सरकारी निकायहरूले जनताको यो मनस्थिति, यो मनोदशा पक्कै पनि बुझ्नु भएको होला। हामी चाहन्छौँ यो बुझ्न ढिलाइ नहोस्। किनभने भन्दाखेरि यो जुन आगोका झिल्काहरू देखिएका छन्, यो आक्रोशमा परिणत हुन सक्छ। यहाँहरू पनि निरन्तर परीक्षणमा हुनुहुन्छ। यो कुरा नबिर्सनुहोस्। निर्वाचनहरू आउँदैछन् है, निर्वाचनहरू आउँदैछन्। काठमाडौँ, धनगढी, धरान लगायतका क्षेत्रहरूमा निर्वाचनको परिणाम के कस्तो देखिएको छ त्यो पनि विचार गर्नुहोला। त्यसै पनि यस पटकको निर्वाचनमा एउटा हामीले चाहेको परिवर्तन पटक पटक देखियो। 2046 सालदेखि निरन्तर सत्तासीन हुनुहुन्छ उहाँहरू, तर देशको पक्षमा, जनताको पक्षमा यहाँहरूले खासै केही गर्न सक्नुभएको छैन। जनता एक किसिमको निष्कर्षमा पुगिसकेका छन्, यहाँहरूबाट केही हुन सक्दैन भन्ने जस्तो निष्कर्षमा पुगिसकेका छन्। अझै पनि सम्हालिनु भएन भने अझै धेरै जुन राजनैतिक दलहरूलाई अबको निर्वाचनमा क्षति भएछ भने आश्चर्य लाग्ने छैन। यो योग, ध्यान, चिन्तन, मनन हामी गर्छौँ, तपाईहरू अझ गर्नुहोस्। किन भन्दाखेरि यस देशको पुस्ता दर पुस्तासम्मका नेपालीहरूको भविष्य यहाँहरूको हातमा छ धेरै जसो। यो चिन्तन मनन गर्नुहोस्। योग दिवसले यहाँहरूलाई पनि त्यतातर्फ प्रेरित गरोस्। त्यो भएन भने यो देश
यो जनताले अझ बढी दुःख पाउनेछन्। इतिहासमा पनि तपाईहरू अझ बढी कलङ्कित हुनुहुनेछ। यो तथ्य, यो सत्यलाई विचार गरेर अगाडिको यात्रा तय गर्नुहोला। पुनः योग दिवसको धेरै धेरै, अन्तर्राष्ट्रिय योग दिवसको धेरै धेरै शुभकामना। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।